नेपाल टेलिकमले आफ्ना विभिन्न सेवाहरूको बारेमा ग्राहकहरूलाई चाहिँ सजिलै सहज तरिकाले चाहिँ सुसूचित गराउनको लागि विभिन्न समयमा विभिन्न एप्लिकेसन्सहरू जस्तो हाम्रो मोबाइल एप भयो, वेबसाइट भयो, हाम्रो कल सेन्टरहरू भयो, त्यस्तोहरूबाट ग्राहकलाई सुसूचित गराउने गर्दै आएकोमा अहिले अब नवीनतम प्रविधिको रूपमा जताततै प्रयोगमा आइरहेको च्याटबट प्लेटफर्म भनेको एउटा स्वचालित रूपमा जवाब दिन सक्ने सिस्टमको पनि सुरुवात गरेको छ र यो च्याटबट प्लेटफर्म चाहिँ नेपाल टेलिकमले आफ्नो वेबसाइटमा यसलाई इन्टिग्रेट गरेको छ र यो च्याटबट प्लेटफर्मले चाहिँ ग्राहकहरूले जिज्ञासा राख्नुभएका कुनै पनि हाम्रो नेपाल टेलिकमको सेवा सम्बन्धी क्वेरिजहरूको बारेमा चाहिँ उहाँहरूले त्यो प्लेटफर्ममा बसेर इन्टरेक्ट गरेर त्यो सेवाहरूको बारेमा चाहिँ स्वचालित रूपमा जानकारी लिन सक्नुहुन्छ र यसले गर्दाखेरि चाहिँ विदाउट एनी ह्युमन इन्टरभेन्सन 24 घन्टा जुनसुकै समयमा पनि जुनसुकै ठाउँका ग्राहकहरूले पनि हाम्रो वेबसाइटमा गएर त्यो च्याटबट प्रयोग गरेर नेपाल टेलिकमको विभिन्न सेवाहरूको बारेमा जानकारी लिन सक्नुहुन्छ। वायरलाइन, वायरलेस, 4G, FTTH जुनसुकै सेवाहरूको बारेमा त्यो सेवा कसरी लिने, त्यो सेवामा के छन्, त्यो सेवाको प्याकेजहरू के छ, त्यो सेवा प्रयोग गर्नलाई के गर्नुपर्दछ, त्यो सेवामा कुनै उहाँहरूको गुनासो छ भने त्यो समेत उहाँहरूले त्यहाँ राख्न सक्नुहुनेछ।